दर्शकबिन नमस्कार, समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। यस वर्ष धानको उत्पादन हालसम्मकै उच्च 58 लाख मेट्रिक टन हुने सरकारले प्रारम्भिक अनुमान गरेको छ। यसलाई थायी बनाउन अथवा निरन्तरता दिन र समग्र हाम्रो कृषि प्रणालीमा सुधार ल्याउन के कदम चाल्नुपर्ने हुन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ नार्कका वैज्ञानिक एवं धानबाली विज्ञ वरिष्ठ कृषि वैज्ञानिक हुनुहुन्छ उहाँ भोलामान सिंह बस्नेत। यहाँलाई स्वागत छ। धन्यवाद। यो अलिकति उत्साहजनक तथ्याङ्क हालसाले आएको छ, धानको उत्पादन चाहिँ हालसम्मकै उच्च भनेर। अब यो उत्साहलाई निरन्तरता दिने गरी त्यो हाम्रो खेती प्रणाली त्यो सम्भावना छ, यसले निरन्तरता पाउने अथवा यो कुनै मौसम अनुकूल भएको कारणले मात्रै हुने हाम्रो प्रयत्नहरू नहुने के देख्नुहुन्छ? यो उत्साह चाहिँ निरन्तरता पाउने नपाउने? जस्तो अधिकारी के छ भने एउटा खुसीकै कुरा हो हामी सबै नेपालीहरूको लागि। यसपालि अब अझ विगतलाई हेऱ्यौँ भने चाहिँ हामीले आर्थिक वर्ष 2073-74 चाहिँ नि 52,30,000 मेट्रिक टन धान उत्पादन भएको थियो तपाईँको। त्यो रेकर्डै थियो उत्पादन। र अहिले आएर त अहिले हालसालै कृषि तथा पशुपक्षी मन्त्रालयले पनि पूर्वानुमान गरेअनुसार यो 56-58 लाख मेट्रिक टन हुन्छ भनेको छ। यसले त त्यो अगाडिको त्यो वर्षको रेकर्डलाई तोड्यो अब। अनि के छ भने वास्तवमा यो धान भने एउटा त्यो पानी वर्षासँग चाहिँ एकदम घनिष्ठ सम्बन्ध भएको बाली हो यो। अनि के छ भने हाम्रो त अब धेरै जस्तो आकाशी भरमा खेती गर्ने ऊ छ, सिंचित क्षेत्र वर्षैभरि धेरै कम छ। त्यस हुनाले वर्षा राम्रो भयो भने धानको उत्पादन पनि धेरै हुन्छ, अनि वर्षा कम भयो भने उत्पादन घट्छ। अनि कहिले कहिले हामीलाई एउटा के आक्षेप आउँछ भने कृषिमा वर्षा राम्रो भयो भने धान उत्पादन हो, नि वर्षा कम भयो भने उत्पादन कम हुने भने तपाईँहरूको के काम छ भन्ने पनि कुरा प्रश्न तेर्सिएको छ। अनि एउटा के भने यो वर्षा र धानको सम्बन्ध भनेको यो नेपाललाई मात्रै होइन, यो संसारभरि जुन देशमा अहिले करिब करिब 115 देशमा धान खेती हुन्छ सबैमा लागु हुन्छ। यो हामीले कहिले पनि यो सुन्दैनौँ कि वर्षा चाहिँ नि एकदम कम भयो तर उत्पादन चाहिँ एकदम बढ्यो भनेर त कुनै देशको पनि उदाहरण हामीले सुन्न पाउँदैनौँ। त्यस हुनाले नेपालको साथै अरू देशलाई पनि असर गर्छ वर्षा राम्रो। अनि वर्षा पनि फेरि कस्तो एउटा ऊ छ भन्नुहुन्छ भने अधिकारीजी, एकैचोटि कहिले कहिले यो हाँडे घोप्टे वर्षा भन्छन् कि 50 मिलिमिटर 100 मिलिमिटर पानी पर्दियो भनेर बाढीले क्षति पुऱ्याएका केसेसहरू पनि छ। त्यो भन्दा वर्षा त भयो टोटल तर त्यसले त धान बालीलाई त राम्रो गरेन। अनि राम्रो चाहिँ नि त्यो बेलामा गर्छ, त्यो वर्षमा गर्छ, त्यो सिजनमा गर्छ जब वर्षाको नम्बर अफ डेज दिनको वर्षाको सङ्ख्या बढी हुने के अलिअलि अलिअलि गरेर वर्ष मतलब सिजनमा भरि पर्दै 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 गयो भने त्यसले अझ राम्रो उत्पादन वृद्धि गर्नलाई सहयोग गर्छ। जुन चाहिँ नि यसपालि भयो एकैचोटि धेरै उमेर त्यो क्षति भयो भने त्यति शून्य छैनौँ हामीले, पटक पटक पर्दियो त्यसले गर्दा पनि यो उत्पादन राम्रो भएको हो एउटा। तर त्यो वर्षा मात्रै होइन, फेरि त्यो धानको उत्पादन समष्टिगत रूपमा त्यो सिजनमा बढी फल्छ जब वर्षाको साथै उन्नत बिउको कुरा आउँछ। त्यहाँ तपाईँको यो रासायनिक मलको कुरा आउँछ, अब धानलाई त रासायनिक साथै यो जैविक मल पनि चाहिन्छ। अनिखेर तपाईँको बाली संरक्षणको कुरा आउँछ होइन, त्यसमा यो सबै समष्टिगत रूपमा सबै मिल्यो, वर्षा नि राम्रो भयो, यो बिउ मल सिँचाइ ऊ पनि सबै राम्रो भयो भने अनि टोटल उत्पादन वृद्धि गर्नलाई सहयोग गर्छ। यो वर्षको उत्पादन जस्तो हामीले 58 लाख मेट्रिक टन हुने अनुमान गरेका छौँ, यसमा वर्षा बाहेकका कारण अरू प्रयत्नहरूले पनि काम गरेको छ? गरेका हुन्छ तपाईँको। अब जस्तै एउटा मलाई के भन्न मन लागेको छ, हाम्रो कृषि मन्त्रालयले पनि त्यसै भन्थ्यो हेर्नुहोस् विगतमा के धेरै वर्ष अगाडि, ल वर्षा राम्रो भयो धान उत्पादन राम्रो भयो, वर्षा कम भयो धान उत्पादन उक्वाड्यो भनेर भन्थ्यो। अनि म त्यो बैठकमा जुन पहिला पालि एकपल्ट कृषि मन्त्रालय गएँ कि तपाईँको, अनि मैले के भने त्यो वर्षा राम्रो भयो भने धेरै फल्यो नत्र फलेन भन्यो भने त हाम्रो के काम भयो मन्त्रालयको। अनि त्यहाँ त फेरि कृषि जातहरूको प्रविधिहरूको भूमिका आउँछ, जस अगाडि पनि मैले अलिकति भने जस्तै तपाईँको गुणस्तरीय बिउ मात्रै भयो भने
यो कुल उत्पादन 15-20% देन दिन्छ भन्छ उहाँले गुणस्तरीय बिउले मात्रै. अनि उता नाइट्रोजनको कुरा आउँछ, हेर्नुहोस् 1 किलो नाइट्रोजनले 15-20 किलो धान उत्पादन बढाउँछ भन्छ. त्यसो हुनाले मल बिउ होइन, यो सिँचाइको अब बाली संरक्षणको कुरा आउँछ, समष्टिगत खेती गर्ने तौर तरिकाहरू पनि सबै मिल्न पर्छ. अनि त्यस त्यो भयो भने अनि सुनमा सुगन्ध हुन्छ वर्षाको साथै, अरू पनि वर्षा मात्रै राम्रो भयो, अरू यो मल बिउ अरू भएन भने त फेरि त्यति आशा. मैले फेरि यही लिएर जोडेँ सरसँग, यो लामो समयदेखि धान केही धानसँगै र सम्बन्धित रहेर अध्ययन अनुसन्धान गर्नुभएको छ. जस्तो धान उत्पादन उत्पादकत्व बढाउनुमा चाहिँ वर्षा मात्रै पर्याप्त कारण होइन, हाम्रोमा सम्भवतः त्यही वर्षालाई नै मानिएको छ, ठुलो भूमिका खेल्छ त्यसले. यो हाम्रो कृषि प्रणाली, धान खेती प्रणालीमा उन्नत जातको बिउ बिजन, उपयुक्त मल, खेती प्रणाली पनि होला, यी पक्षहरूको स्थिति के छ? जस्तो प्रणाली भन्दैन भयो भने तपाईँको अरू अरू बाली नै आउँछ के. अनि तपाईँको के छ भने यो वर्षाको सिजनमा धेरै जसो धेरै वर्षमा त वर्षाको सिजनमा त वर्ष पानी पर्छ मजाले, अनि जुन ठाउँमा बारिस भएर पानी जम्छ नि त्यो ठाउँमा त धानको विकल्पै हुँदैन भन्छु म, कि अरू बालीको विकल्पै छैन. धानमा नै बाली हो जुन त्यो जमेको पानीमा नि हामी खेती गर्न सक्छौँ, कि माछा पाल्न पऱ्यो. अब कहिले ठाउँमा 14-15 लाख हेक्टरमा धान खेती हुन्छ तपाईँको. त्यस हुनाले हामी के भन्छौँ भने धानमा आधारित यो खेती प्रणाली भन्छौँ के. तपाईँको वर्षा सिजनमा त धान बाली लगाउनै पर्यो, लगाउनै बाध्यता हुन्छ. अनि त्यसपछि हिउँदे, हेर्नुहोस् हिउँदे बालीमा त यति प्रतिस्पर्धा गर्ने बालीहरू छन्, तरकारी हिउँदे बाली छ, दलहन छन्, तेलहन छन्, गहुँ भयो, तपाईँको आलु, विभिन्न बाली छ त्यो हिउँदे बालीमा चाहिँ नि. त्यसमा वर्षामा चाहिँ धान मात्रै एउटा बाली हो जुन चाहिँ त्यो जमेको पानीमा खेती गर्न सकिन्छ, अन्य खेतीको विकल्प छैन. त्यसैले धानमा आधारित खेती भन्छौँ हामी के तपाईँको. अनि धान उत्पादन गरेर मात्रै होइन, धान पछि लगाउने बालीको पनि उत्पादन बढाउनु पऱ्यो हामीले पुरा वर्षमा. त त्यसैले धान विशेष गरेर अझ एउटा तपाईँ गाउँमा त कस्तो इन्ट्रेस्टिङ एउटा हामीले अनुसन्धान गरेर त्यो भैरवमा गरेका थियौँ, के पायौँ भने तपाईँको अब यो हेर्नुहोस् अब आज अब मङ्सिर लाग्न लाग्यो होइन, यो हिउँदे सिजन भनेको मुख्य बाली चाहिँ खाद्यान्नमा गहुँ हो, धान मकै गहुँ हो तिनवटा प्रमुख बाली. मङ्सिरको पहिलो हप्तामा गहुँ छर्न पर्छ भन्ने हाम्रो अनुसन्धानको सिफारिस हो किसानलाई. यदि मङ्सिरको पहिलो हप्ता किसानले नलगाएर मङ्सिरको तेस्रो हप्तापछि लगाउनु भयो भने प्रत्येक एक दिन ढिलो हुँदाखेरि 40-50 किलोग्राम गहुँ प्रति हेक्टर प्रतिदिनको हिसाबले घट्दै जान्छ उत्पादन. त्यस हुनाले यो धान बेलामै लगाएर मङ्सिरको पहिलो हप्तामा लगाउनु पर्यो भन्छौँ हामी गहुँ, तर किसानहरूले त उहाँहरूको नि विभिन्न समस्याहरू हुन्छ, त्यसले गर्दा एकदम ढिलो लगाइरहेको हुन्छ. धान काटेर जोतेपछि पुसमा लगभग मङ्सिर अन्त्य पुसतिर पुग्छ, उता लग्यो अनि जति ढिलो तेस्रो हप्तापछि त त्यो उत्पादन घट्छ भने टेम्परेचरको कारणले होइन, त्यो त पाक्ने बेलामा पछुवा हावा भनी लागिदिन्छ हेर्नु तराईतिर त फेरि, त्यो तपाईँको फुल फुल्ने बेलामा, दुध बस्ने बेलामा त्यो गरम हावा आएर पुरै सुकाइदिन्छ, त्यो ढिलो भयो भने त्यो हुन्छ. अनि त्यसैले मङ्सिरको पहिलो हप्तामा लगाउनु भने अब हामीले त्यस हुनाले एक बालीपछि अर्कोलाई पनि त्यसले असर गर्छ, त्यो पनि विचार गर्नुपर्छ भन्ने कुरो. हुन त अहिले नयाँ नयाँ प्रविधिहरू पनि आएछन् कि तपाईँको गाउँमा पनि. हाम्रो त के त अवधारणा के थियो भने धेरै खनजोत गरेर लगायो भने धेरै फल्छ भन्ने थियो, अहिले त कम जोताइको अवधारणा आइरहेछ, मिनिमम कम भन्ने अथवा शून्य जोताइ, जिरो टिल भन्ने. धान काटेपछि सोझै तपाईँको त्यो जमिनमा ट्र्याक्टरको पछाडि सिड ड्रिल भन्ने हुन्छ, त्यसमा मल पनि राख्छन्, गाउँको बिउ पनि कम्पार्टमेन्ट विभिन्नमा राखेर लगाएर सोझै छरिदिन्छन् कि तपाईँको. अनि जिरो टिल भएपछि पानी पनि कम लाग्यो बेलामा फल्ने. यो बिचमा चाहिँ जस्तो 15 लाख हेक्टरमा हामीले खेती धान खेती गरिरहँदाखेरि यो हामीले जुन उपभोग गर्छौँ, भात खान्छौँ, जति माग छ त्यो पूर्ण रूपमा हाम्रै उत्पादनले आपूर्ति गर्न सक्ने ती सम्भावनाहरू देख्नुहुन्छ धानमा. हुन्छ, यो मैले प्रोसेस त देखाएको छु तपाईँको, तर केही लिनको लागि के दिनुपर्छ भन्छु म, के खालि त्यो लिखितमा सैद्धान्तिक हिसाब गरेर मात्रै त हुँदैन. तर अब के छ भने अब खाद्यान्नकै जस्तो अब हिसाब गर्नुभयो भने हाम्रो यो विगत अब 4-5-8-10 वर्ष हेर्नुभयो भने जहिले पनि नेपालमा खाद्यान्न सरप्लस बढी छ भन्ने डाटा छ, तथ्याङ्क एउटा आउँछ, फेरि आयात पनि बढ्छ फेरि. त्यही त यो विरोधाभास, सरप्लस छ, बढी छ भन्छन्. अनि एउटा जापानी विज्ञसँग म एउटा झापातिर
एउटा खाद्य सुरक्षा सम्बन्धी कार्यक्रममा गएको थिएँ कि, अनि त्यो जापानी विज्ञले मलाई के भन्यो भने, तिमीहरूलाई त यो खाद्य सुरक्षाको प्रोजेक्टहरू माग्छन् नेपाल सरकारले, तिमीहरूलाई त चाहिँदै चाहिँदैन खाद्य सुरक्षाको प्रोजेक्ट भने, किन चाहिँदैन भने जहिले पनि सरप्लस छ तिमीहरूको, बढी छ, अनि खाद्यान्न भने पनि छवटा बालीलाई लिन्छ कि, धान मकै गहुँ कोदो जौ फापरलाई लिन थाले छवटा बालीलाई लिन्छन् जहिले लिन्छ, अनि किन भयो भनेर म मन्त्रालयमा गए पनि गएर म पनि मलाई पनि शङ्का लाग्यो एउटा, फेरि यता बढी छ भन्छन् उता फेरि जहिले पनि प्रोजेक्ट खाद्य फुड सेक्युरिटी खाद्य सुरक्षाको प्रोजेक्ट चाहियो भनेर मागिरहेको छ उहाँले, अनि हुन रहेछ के भन्ने तपाईँको विगतमा केही वर्ष अगाडि कुरो हो, एकजनालाई एक वर्षमा 191 किलो खाद्यान्न चाहिन्छ भन्ने हिसाब गरे हुन रहेछ, 191 किलो, अनि पुर्याउने कसरी भन्यो भने 90 किलो चामलबाट, 45 किलो मकैबाट, 45 किलो गहुँबाट भनेर हिसाब गरिदिनु रहेछ, 90 45 45 भने 180 किलो भयो, अनि 191 त 11 किलो बाँकी हो, अनि 11 चाहिने यो कोदो फापर जौहरूले पुर्याउने भन्ने हिसाब रहेछ, तर त्यो हिसाब गरेको जस्तो व्यवहारिक उसमा मिल्दैन, किनकि हाम्रो त फेरि एउटा भाती कल्चर भने जस्तो पनि भइरहेको छ, जसले पनि चामल भात पाए चामल पायो भने गहुँ मकै खाँदैन धेरैले, तराईतिर चाहिँ गहुँ पनि चल्छ, त्यस हुनाले त्यो मागै त्यो चामलको धेरै हुने, एक भएर त मैले यो यो विश्व वर्ल्ड फुड प्रोग्राम भन्ने छ विश्व खाद्य कार्यक्रम भन्ने, त्यहाँको प्रमुख जाने बेलामा आफ्नो टाइम सकेर एउटा गोष्ठी गर्नुभएको थियो कि, अनि मैले एउटा प्रश्न के गरेँ उसलाई उहाँलाई भने, तपाईँहरू त जहिले पनि यो हेलिकप्टरबाट खाद्यान्न यो हाम्रो दुर्गम क्षेत्र कर्णालीतिर पठाइरहनु भएको छ, चामलै पठाउनुहुन्छ, फेरि अरू पनि छन् नि खाद्यान्नहरू त भन्दाखेरि उहाँले के जवाब दिनुभयो भने, औ मागै चामलको छ त हामीले के गर्ने भनेर जवाब दिनुभयो, त्यस हुनाले हाम्रो माग चामलको भाव भएर त्यसैले यो अनि प्रत्येक महिनाको सरदर करिब करिब 2 अर्बको आयात गर्छौँ हेर्नुहोस्, विगत 29 सालदेखिमा चाहिँ यो तपाईँको धानचालामा निर्यात कम्पनी भन्ने मुख्यमुखी तराईको क्षेत्रमा थियो अफिसहरू, होइन हामी निर्यात पनि गर्ने अहिले त आयात गरिरहेछौँ त्यो करिब करिब 2 अर्बको, त्यसो भने तपाईँले सोधे जस्तो अब हामीले खाद्य सुरक्षित गर अझ अझ म त कहाँतिर नि जान्छु भने, यो सन् 2007-08 हेर्नुहोस् आजभन्दा 10-11-12 वर्ष अगाडि विश्व खाद्य सङ्कट भएको थियो हेर्नुहोस्, अनि हामीले त यहाँ नपुगेको खाद्यान्न ल्याउने त छिमेकी देश भारतबाटै हो हेर्नुहोस् 90%भन्दा बढी, अनि त्यो विश्व खाद्य सङ्कट भए बेलामा भारतले के गरिदियो भन्नुहुन्छ भने, आफ्नो देशबाट अरू देशमा खाद्यान्न निर्यात गर्नै नदिने नीति बनाइदियो, अनि त्यो बेलादेखि म चाहिँ एउटा बाली विज्ञको हिसाबले एउटा इस्यु के उठाउँथ्यो भने, भारतबाट पनि हामीले आयात गर्न नसक्ने खाद्यान्न, अनि हामी देश आफै पनि आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग पैसा पकेटमा पैसा भयो भने त्यो चामल किन्न नसक्ने अवस्था आउँछ भने जुन आयो त्यसैले अब एउटा देशलाई नै तपाईँले अहिले प्रश्न गरे जस्तै खाद्य सुरक्षित देश के हामी बाँच्न पनि अरूको मुख हेर्ने भने जस्तो त्यो त हुँदैन, यी कुनै पनि बेला धोका दिन्छन् यसमा, यसबाट बस्न मैले अलिकति यहाँनिर राखेँ, यसमा बस्न हाम्रो धान उत्पादन वृद्धि एउटा सम्भावना रह्यो, अर्को भनेको जुन छवटा खाद्य बाली भयो हामीले धान अथवा भातै भनेर हाम्रो खाने कल्चर छ, भातै खानुलाई चाहिँ हामी गर्व गर्छौँ, खाने बानीलाई पनि परिवर्तन गर्न सक्छौँ, फुड ह्याबिट चेन्ज भन्छ, फुड ह्याबिट चेन्ज पनि गर्नुपर्छ, यो दुइटै प्रयत्न गरिएन भने यहाँले जुन सङ्केत गर्नुभयो 7-8 वर्ष अगाडिको सङ्केत त्यो दिन नहोला भन्न नि सकिँदैन, त्यसैले हामीले देशलाई नै खाद्य अझ मैले त एउटा सुझाव के पनि दिन्थे लेख्थेँ भने एउटा उच्च स्तरीय खाद्य सुरक्षा मिसन बनाऊ हामी नेपालमा, अनि त्यसमा विभिन्न सरकारवालाहरू स्टेक होल्डर राख्नुपर्छ हेर्नुहोस्, अनि विज्ञलाई नबिर्सिनुहोस्, म जहिले पनि जहाँ पनि एउटा मैले जोड दिने चाहिँ विज्ञको प्रयोग गर्नु पर्यो, उहाँको सदुपयोग गर्नु पर्यो भन्छु, अनि म विज्ञ भनेर अब पिएचडी भन्नुहोस् मास्टर डाक्टर साहब भन्छन् हेर्नुहोस् है, मैले अलिकति रोकेँ एकैछिन, नार्कै भूमिकाप्रति पनि शङ्का उत्पन्न भयो, विज्ञ कति कसलाई विज्ञ भन्ने, धेरै विज्ञ छन् अब त्यसको क्याटेगोरी कसरी छुट्याउने, अथवा जो कृषक छ उसले विज्ञसम्मको पहुँच कसरी स्थापित गर्ने, यी चिजहरू पनि छन्, जस्तै अब म चाहिँ के भन्छु भने तपाईँको विज्ञ म सिर्फ साधारण परिभाषा दिनु दिन्छु के त विज्ञ, म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर गरेर आ हुनु पऱ्यो, उसको चाहिँ नि सफल ट्र्याक रेकर्ड हुनु पऱ्यो, धान उत्पादन उसले सफलतापूर्वक गरेर आ गरेको थियो कि, मकै गहुँ अथवा अरू होइन कृषि उसमा त्यो ट्र्याक रेकर्ड हेरेर यदि सफलतापूर्वक उसले गरिरहेको छ भने त्यस्तोलाई राख्न पऱ्यो त्यो खाद्य सुरक्षा मिसनमा, अब हाम्रो देशमा त फेरि राम्रो मान्छेले नि चलन छ नि हेर्नुहोस् है,
हाम्रो मान्छे लिने चलन छ, अनिखेर विकास कहाँबाट हुन्छ भनेर म प्रश्न गर्ने गर्छु कि सरकारले त के गर्नु पर्यो भने यो धानको अहिलेको आज हामी कुरा गरिरहेछौँ, यो लागू अरू विषयमा पनि लागू हुन्छ भने धानको यदि कुरा आइरहेछ भने हाम्रो देशमा उपलब्ध मैले भने जस्तो त्यस्तो धानको विज्ञ को छन् भनेर रोस्टर लिस्ट बनाउनु पर्यो, अनि धानको इस्युको कुरा आयो भने उहाँहरूलाई ल्याएर सरसल्लाह लिएर राय सल्लाह लिनु पर्यो। अनि अर्को एउटा म जहिले फेरि एउटा के उसी उठाउँछ भने त वर्तमान कार्यरत कर्मचारीको त बेला बेला भेला गोष्ठी देव भइरहन्छ, जो रिटायर हुन्छ नि तपाईँको अवकाश प्राप्तवाला त्यसलाई त फोहोर फा टालो फ्याँके जस्तो फ्याँकिदिया गर्न रहेछन् भने जस्तो लाग्छ मलाई, किनकि विज्ञ त उसले त अब त्यो हेर्नुहोस् त 30-35 वर्ष 40 वर्ष जागिर खाएर बिएससी एमएससी पिएचडी गरेर रिटायर भएको हुन्छ, त्यो अवकाश प्राप्त कर्मचारी जसले वैज्ञानिकै भन्नु जसले देन दिएको थियो आफ्नो कार्यरत समयमा अझ पनि ऊ एक्टिभ छ भने त्यो अवकाश प्राप्त लैपकोहरू पनि राज सरकार किन नलिने भन्छु। हेर्नुहोस् जस्तै मैले भने जस्तो विज्ञहरू जस्तै निकाल्न पऱ्यो भने त तपाईँको रिटायरी जो हुन्छ नि सरकारले 50-60 वर्ष 70 वर्ष कुर्न पर्छ भन्छु म के करोडौँ खर्च गर्नुपर्छ, अनि 50-60 वर्षपछि त्यो राम्रो विज्ञ आउँछ भने ग्यारेन्टी हुँदैन। हेर्नुहोस् है त्यसैले त्यो रिटायरीवाला जसले देन दिएको थियो अझ दिन सक्छ भने त्यस्तोको पनि राय सल्लाह लिएर बोलाउने खोजी नीति गरेर ल्याउने उसले त फुर्सद हुन्छ फेरि टाइम दिन सक्या हुन्छ भने त्यस्तो नि गर्यो भने जस्तै अब कुरै गर्यो भने तपाईँको हामी तपाईँले अब कसरी उत्पादन बढाउने मेरो त फेरि हाम्रो बाली बिग्रेको त कामै त्यही हो, त्यो विकसित जातलाई के गर्यो भने उत्पादक बढाउन सक्छौँ भने जस्तै मैले एक दुईवटा अब धेरै त टाइम पनि हुँदैन तपाईँको एउटा मैले दुईवटा एक्जाम्पल दिएँ भने एउटा वैज्ञानिक तरिकाले धानको बिउ छान्ने तरिका छ, यो धान फेरि त्यो तपाईँको 6 वटा बालीमा 50% भन्दा बढी दिए नि त धानको छ धानको छ त्यसैले धानलाई मैले छाने विषय पनि त्यसैले हो। अनि तपाईँको एउटा धानको वैज्ञानिक तरिकाले बिउ छान्ने तरिका छ त्यो भने के भने मैले साधारण बुझाउन भने कुनै पनि भाँडोमा पानी हाल्ने बुझ्नुभएन ऊ त्यो तपाईँको हाम्रो मिनरल वाटर छ 1 लिटरको हो त्यो होइन त्यस्तै कुनै भाँडा भन्नुहोस् पानी हालेर त्यहाँ अन्डा कुखुराको फुल हाल्नु पिँधमा गएर बस्छ कि अनि धानको बिउ छार्नलाई वैज्ञानिक त त्यो तल भएको अन्डा माथि पानीको सतहमा आएर यसो छोएको हुनुपर्छ, त्यो तललाई माथि कसरी ल्याउने भन्दाखेरि हामीले खाने नुन हालेर घोल्दै जानुभयो भने फुल माथि माथि आउँछ अनि पानीको सतहमा ठ्याक्क अन्डाले छोएपछि अब नुन हाल्नु पऱ्यो धानको बिउ छार्न तयार भयो भन्ने हो। यति साधारण यो मैले 30-35 वर्ष अगाडि जापानमा सिकेको प्रविधि हेर्नु त्यहाँ 100% उसले त्यो प्रयोग गर्छ, त्यति मात्रै गर्यो भने नि अनि त्यहाँ त्यो घोल भए यो चाहिँ मैले बुझाउन गरेँ अब अन्डा हालेर कहाँ खेतमा गरिरहने भन्छ किसान अनि सिम्पल साधारण अझ के म सुझाव दिन्छु भने 5 लिटर पानीमा 1 किलो नुन हाल्ने र घोल बनाउने अनि धानको बिउ किसानले छानेर राखेको हुन्छ त्यो छानेकोलाई नि यसले छानिदिन्छ हेर्नु त्यो जुन माथि आउँछ त्यो गुणस्तरयुक्त बिउ अन्डा माथि गएपछि धानको बिउ हालेपछि राम्रो रिष्ट पुष्ट त तल जान्छ बिउ त फेरि अन्डा पो त्यो माथि आयो तल जान्छ अनि त्यो तौल गरौँ राम्रो रोग किरा नलागेको बिउहरू गर्नुहुन्छ तल जान्छ अनि रोग किराले आक्रमण गरेको बिउ बिचमा र माथि बसिदिन्छ हल्का हुन्छ पहिरिदिन्छ त्यो हेर्नुहोस् है अनि एउटा धानको खतरनाक रोग भने मरुवा ब्लास्ट रोग हो त्यो बिउदेखि सर्छ, यसरी हामीले छान्दियौँ भने त्यो रोग पनि कम लाग्छ सम्भावना कम भइहाल्यो एउटा त्यो भन्छु म। अनि अर्को कुरो हेर्नुहोस् धानको उत्पादन हामीले घामलाई प्रयोग गरेर पनि उत्पादन बढाउन सक्छौँ कि सूर्यलाई प्रयोग गरेर भन्छु म त्यो भने के भने जस्तै तराईमा 2 बाली धान हुन्छ एउटा चैते भन्छन् चैतमा लगाएर असाढमा काट्छन् फेरि त्यसपछि असाढ साउनमा अर्को वर्षे धान लगाउँछन् वर्षे धानको तुलनामा यो चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन भन्छौँ अब धान 20-25% बढी हुन्छ अनि उत्पादन चाहिँ कम छ उत्पादकत्व बढी हुने भए पनि उत्पादक बढेपछि त उत्पादन बढिहाल्छ 20-25 किन बढ्यो कम खेती गर्छौँ म त्यही त्यसमा जानेछु उत्पादन म त हामीले त फेरि प्रमाण दिनुपर्छ खालि यो सैद्धान्तिक भाषण गरेर मात्रै हुँदैन म त जनकपुरमा 800-900 रोपनीको फार्म छ एउटा हरदिनाथ भने त्यहाँ तैँ तपाईँको 4-5 वर्ष म्यानेजर भएर पनि बसे 800-900 रोपनीको फार्म अनि हेरेँ मैले हेर्दाखेरि के पाएँ भने चैते धान फुल फुलेपछि 600 हुन रहेछ यो घामको मात्रा भन्छौँ कि हामी सोलर रेडिएसन भन्छौँ पर 600 क्यालोरी पर स्क्वायर सेन्टिमिटर पर डे भन्छ 600 हुन्न छ भन्नुहोस् न चैते अनि वर्षे धान फुलेपछि 500 मात्रै हुने हेर्नुहोस् त्यहाँ जनकपुरमा अरू ठाउँमा पनि लागु हुन्छ यसै संसारभरि नै त्यसैले 20-25% उता 500 ठाउँमा 600 भयो घामको मात्रा त्यो घामलाई त किसानले पैसै तिर्न पर्दैन हेर्नुहोस् नो कस्ट टेक्नोलोजी भन्छ पैसै नपर्ने प्रविधि
अनि अब हेऱ्यो भने 14-15 लाख हेक्टरमा चाहिँ नि वर्षे धान भइरहेछ यहाँ नेपालमा, चैते पनि त्यहाँ चैते धान त 1 लाखमा मात्रै हुन्छ अहिले। त्यसैले अब खाद्यान्न बढाउनलाई के गर, मतलब हुन त 15-20 वर्षदेखि यो इस्यु उठाइरहेको हुन्थ्यो कि चैते धान लगाउँछ। चैते धानको दुईवटा कन्डिसन के छ, एउटा पानी हुनै पर्यो सिन्चित क्षेत्र, अर्को चाहिँ तपाईँको असाढमा गएर पाक्छ यो, त्यो पाक्ने बेलामा त ड्रायर बदली भइरह्यो भने, वर्षा भइरह्यो भने त्यसलाई ड्रायर सुकाउने पनि एउटा प्रावधान हुनु पर्यो। यो इस्यु उठाउने गरी हालको कृषि मन्त्रीज्यूले एउटा के भन्नुभयो भने यस्तै कार्यक्रममा, या हामी त्यो ड्रायरको पनि प्रावधान गर्दैछौँ ठुल्ठुलो मुख्य ठाउँमा भन्नुहुन्थ्यो। त्यसो हुनाले हेर्नुहोस् त हाम्रो 70% टोटल धानको उत्पादन तराईभित्री मधेसबाट हुन्छ, अनि चैते धान 1,20,000 हेक्टरमा गरेको छ अहिले, 14-12-13 लाख हेक्टरमा बढाउन सक्ने सम्भावना छ तराईमा त। त्यस हुनाले सिन्चित क्षेत्र व्यापक रूपमा सरकारले बढाउँदै लाने, चैते धान पनि उ गऱ्यौँ सोझै हामी आत्मनिर्भर गर्छौँ। तत्कालै पनि जस्तो 15 लाख हेक्टरमा हामीले धान खेती गर्छौँ, त्यसको 50% नियमित सिँचाइ भन्ने एउटा मोटामोटी तथ्याङ्क आएको छ, नियमित सिँचाइको 7.5 लाख अथवा 7 लाख, 1,00,000-1,20,000 बढाएर 7 लाख पुर्याउन सक्ने सम्भावना त रहेछ, 7 लाख छ। अनि तपाईँ त्यो डाटाहरू पनि हामी वर्षैभरि पानी पाउँछ कि पाउँछ त्यो भन्ने चाहियो, अथवा त्यो चैते सिजनमा, चैते सिजनमा त एकदम पानी धेरै चाहिन्छ। हेर्नुहोस् फागुन चैत वैशाखमा त एकदम घाम धेरै लाग्छ, त्यसैले सोलर रेडिएसन धेरै भएर बल्छ भने त्यसको साथै पानी पनि चाहियो। त्यसो हुनाले हामीले अब विकास गरे जातमा कम पानीमा हुने पनि खडेरी सहनी ढुबान सहनी त्यस्ता जात धान पनि हुन्छ, त्यस्तो जमिनमा हुने माथि पहाडतिर गरिन्छ धेरै गरेर। अनि त्यसो हुनाले त्यस्ता त्यस्ता यो जातहरू प्रविधिहरू वैज्ञानिकहरूको राय सल्लाहहरू लिएर गऱ्यो भनेदेखि उत्पादन उत्पादक फेरि कमबाट माथि लाने एकदम सजिलो हुन्छ। हेर्नुहोस् है अहिले हाम्रो भन्यो भने भनौँ 3 टन प्रति हेक्टर छ नेपालको एभरेज उत्पादकको धानको, तिन वर्ष 4-5-6 लाने एकदम छ। यो काठमाडौँ उपत्यकाको 5-6 टन प्रति हेक्टर छ, देशको औसत चाहिँ 3 टन जति छ। हेर्नुहोस् त्यसो हुनाले थोरैबाट त्यो बढाउन चाहिँ बढाउन सक्ने थोरै उत्पादकहरूमा यहीँनिर बुझ्न खोजेको, हामी कृषि प्रधान देश, मुख्य बाली धान होइन, धानको योगदानै बढी छ, कुल ग्रास्त उत्पादन यो मौसम अनुकूल भएको खण्डमा कुल ग्रास्त उत्पादन वृद्धि दरै हाम्रो बढ्छ, ठुलो असर गर्छ। सरकारी नीति नियममा पनि कृषि र धानलाई पनि पकेट क्षेत्र पनि प्राय बजेटमा आइरहेको छ, धानको पकेट क्षेत्र 12-13 जिल्ला कति घोषणा गरेको थियो। यी सबै प्रयत्नहरू हुँदाहुँदै पनि मौसम अनुकूल भएको बाहेकमा हाम्रो धान उत्पादन हामी आयातमै भर गर्छौँ, 29 अर्बको त हामीले अघिल्लो आर्थिक वर्षमै आयात गर्यौँ चामल। यस पछाडिका मुख्य कारणहरू के देख्नुहुन्छ यहाँले? जस्तै मलाई चाहिँ के लाग्छ भने हामी नीति बनाइदिने कार्य नगर्ने नेपालको त्यही त छ, धेरैले कमेन्ट गर्ने त्यही छ कृषिमा पनि, अरू नीति चाहिँ नि एकदम राम्रो हुन्छ हाम्रो, त्यो कार्यान्वयन चाहिँ नि एकदम फितलो भन्ने छ भने जस्तै। म त के भन्छु भने यदि हामीले नीति बर गर्न नसक्ने काम त्यो नीतिमा राख्दै नराख, बनाउँदै नबनाऊ भन्छु कि, भन्दै नबोलौँ, बोल्दै नबोलौँ। यदि हामीले बोल्छौँ भन्छौँ भने त्यसलाई सिरियसली गम्भीरतापूर्वक लाग्न पऱ्यो, होइन लागेर तपाईँको खालि नीति मात्रै बनाइदिएर त भएन। अब जस्तो मैले एउटा उदाहरण दिएँ भने मलाई लाग्यो एउटा के भने, अब मैले नै एउटा इस्यु के उठाउँथेँ भने झापा एउटा जिल्ला छ हेर्नुहोस् होइन, त्यहाँ सुपर जोन छ अहिले राइसको, त्यो एउटा जिल्ला झापामा उत्पादन भएको टोटल धानको उत्पादन पाहाडको 22 जिल्लाभन्दा बढी हुन्छ। हेर्नुहोस् 22 जिल्लाभन्दा बढी धान उत्पादन त्यहाँ हुन्छ, झापा एउटा जिल्लाले कभर गर्छ, त्यसो भने सुपर जोन भनेर नि त्यहाँ राखेको छ। त्यसो हुनाले त्यहाँ अब कोअर्डिनेट समन्वयकर्ताहरू राखेका छन् ठाउँ ठाउँमा। अनि म त के भन्छु भने त्यो जो प्रमुख भएर त्यो सुपर जोनमा राखेको छ अथवा यो ब्लकमा राखेको हुन्छ, जोनमा राखेको हुन्छ भने उहाँहरूलाई तालिम दिनु पऱ्यो पहिला। अघि मैले भने जस्तो विज्ञले भन्छु कि, जसले पढेर पढेर गरेर सफलतापूर्वक धान उत्पादन गर्ने विज्ञहरूको रोस्टरले उहाँहरूलाई तालिम दिनु पऱ्यो। उहाँहरूले तालिम दियो भने त अनि उहाँले किसानलाई सिकाउन सक्छ। अब उहाँहरूलाई नै राम्रो नयाँ कुरो थाहा छैन भने अनि किसानलाई के सिकाउनुहुन्छ? म के भन्छु भने जस्तो गुरु उस्तै चेला निकाल्छ भन्छु। हेर्नुहोस् है, मैले भने जस्तो विज्ञ हो, राम्रो विज्ञ हो भने चेला पनि राम्रो निस्किन्छ, अनि उहाँले फेरि सिकाएको किसानहरू भन्नुहोस् उहाँहरूको त्यो किसानहरू पनि राम्रो हुन्छ। त्यस हुनाले विज्ञको ठुलो भूमिका हुन्छ। अब किसानले फेरि विज्ञको नामै लिया हुँदैन। हेर्नुहोस् है, जब इन सरदर गरेर सोध्नु भयो भने जहाँ पनि तपाईँहरूको के समस्या छ कृषिमा भन्नुभयो भने उही मल बिउ सिँचाइको कुरा निकालेर ऋण सहुले सस्तो उसमा सजिलै पाएन भने हुन्छ यति मात्रै। अनि विज्ञ पाएन कहिले पनि भने आउँदैन भन्छु म के तपाईँको। विज्ञले त यो मल बिउ सिँचाइलाई एकदम राम्ररी सदुपयोग गरेर उत्पादन बढाउन राय सल्लाह दिन्छ।
अनि रोग लाग्यो भने चाहिँ अनि बिगे खोजिया हुन्छ लगाएको छ. अहिले मैले भने जस्तो धानको बिउ पहिल्यै मैले भने जस्तो गरेर छान्ने हो भने त रोग लाग्ने सम्भावना पनि कम हुन्छ भन्छु. त्यो चाहिँ गरे हुँदैन पहुँचको सम्भावना. त्यसैले मैले भने जस्तो विज्ञले ती जोन सुपर जोनमा काम गर्नेलाई तालिम दिनु पऱ्यो अनि उनीहरूले पनि अनि राम्रो गर्न सक्छन्. अरू चिज पनि चाहिन्छ फेरि विज्ञ मात्रै भएर नि हुँदैन. मल बिउको सिँचाइको पनि कुरा मैले भनिहालेँ तपाईँको. अनि त्यसो हुनाले यो चाहिँ भयो. अनि त्यो विज्ञलाई चाहिँ नि त्यो खोजेकै हुँदैन भन्छु. मलाई यो कमेन्ट गर्न मन लागिन्छ नि त्यो हुन्छ. ए सरकारले पनि खोज्नु पऱ्यो विज्ञलाई. विज्ञ पनि विशेष गरेर त्यो त्यो झन् रिटायरी जुन अवकाश प्राप्त भन्नु छ उसले त 35-40 वर्षको अनुभव लिएर बसे आ हुन्छ. जसले सफलतापूर्वक उ गरेका थिए त्यस्तोलाई चाहिँ पनि प्रयोग गर्यो भनेदेखि त्यो कार्यक्रम सफल हुने सम्भावना बढ्छ भन्नु. समन्वयको अभाव पनि देखियो होइन सरकारी नीति विज्ञदेखि लिएर स्वयं किसानसम्म जो बालीमा लागिरहनु भएको छ समन्वयको अभावले पनि हामी चाहिँ चुकिरहेका छौँ. जस्तै उदाहरण मैले एउटा दिइहालेँ तपाईँ राम्रै कुरा उठाउनु भयो. एउटा ल्यान्ड ग्रान्ट सिस्टम भन्छन् कि जस्तै मैले बिएससी एग्रिकल्चर चाहिँ नि यो पन्तनगर युनिभर्सिटीबाट पढाए हो है. अनि त्यहाँ एकजनाले तिनवटा ल्यान्ड ग्रान्ट सिस्टममा तिनवटा काम गर्नुपर्छ एउटा प्रोफेसरले. हेर्नुहोस् उहाँले अनुसन्धान पनि गर्नुपर्छ, प्रसार गर्न पनि पर्छ, पढाउन पनि पर्छ. अनि हाम्रो यहाँ नेपालमा त हेर्नु अनुसन्धान गर्ने भनेर नार्क बसेका छ, प्रसार गर्ने भनेर कृषि विभाग भयो, पढाउने भनेर रामपुर बसेका छन्. यो पशुपतिको चार कि पाँचवटा मुख पाँचतिर फर्का जस्तो भइरहेछ भन्छु. अनि तपाईँले भने जस्तो यो समन्वय चाहिँ नि जहिले पनि कमी जुन गोष्ठीमा नि हुने. अनि मैले त एकफेर तपाईँ एउटा मन्त्रीजी सचिवबाट के अगाडि भन्यो भने हामी जागिर खाँदाखेरि नि समन्वयको समस्या भन्थ्यौँ. यी अब अहिले रिटायर हुँदाखेरि समन्वयको समस्या पहिलेसम्म हामीले यो भन्दै जाने भन्नाले. अनि मैले उदाहरण म त उदाहरण दिएर कुरा गर्छु समाधान. जस्तै उदाहरण समाधान के भने यो नार कृषि विभाग रामपुरहरू भनेको त हामी फुटबल प्लेयर हौँ भन्छु अरे भने मैले यस्तो यही एक्जाम्पल दिए. अनि तपाईँहरू मन्त्रालयले चाहिँ नि रेफ्री कोचको भूमिका खेलिदिनु पऱ्यो. त्यो रेफ्री कोच राम्रो भयो भने त्यो फुटबल गेम राम्ररी चल्छ. अब त्यो भएन भने यो टुटफुट यताउति भइरहन्छ भनेर त्यो निष्कर्ष पनि दिएको थियो एउटा. सर हुन्छ, हामी समयको अन्त्यमा छौँ. यहाँले धेरै महत्त्वपूर्ण विचारहरू कृषकहरूको लागि र स्वयं विज्ञको लागिहरू पनि सरकारको लागि पनि नीति निर्माण कसरी गर्नुपर्छ भन्ने विषय आज राम्रोसँग राखिदिनु भयो. सरलाई समयको लागि धेरै धेरै धन्यवाद. ल यहाँलाई अधिकारीजीलाई धन्यवाद र हिमालय टिभीलाई धन्यवाद र दर्शकहरूलाई धन्यवाद. हाम्रो छलफलको आधारमा के कुरो सिकेर प्रयोग गर्नुभयो भने यो कार्यक्रम सफल भएको भन्ठान्छु म र भविष्यमा नि हामी सम्पर्क गरौँ. हस्त नमस्कार. दर्शकबिन समय सन्दर्भको समय यहीँसकिएको छ. हामीलाई पनि बिदा दिनुहोस्. नमस्ते.